प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीमा फेरि थपिए 2 मन्त्री, माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूको शपथसँगै पदबहाली। 5 वर्षमा प्युठानको सामाजिक र भौतिक विकासमा प्रगति नै भएन, शिक्षा र स्वास्थ्यको अवस्था पनि उस्तै। चियाको मूल्य नपाएपछि झापाका किसानले मास्न थाले चिया खेती, समस्या समाधान गर्न सरकार उदासीन। र रूपन्देहीमा गरिब परिवारका लागि बनाइएका आवासमा लाखौं घोटाला, स्थानीय सरकारको पनि लापरवाही। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रूपन्देहीमा गरिब परिवारका लागि बनाइएका आवासमा लाखौं घोटाला भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। इलामका द्वन्द्व पीडितहरूले राजनीतिक दल आफ्ना समस्याप्रति कहिले गम्भीर नभएको गुनासो गरेका छन्। इलाममा भएको अन्तर्क्रियामा पीडितहरूले शान्ति सम्झौता भएको 17 वर्ष बितिसक्दा पनि न्याय नपाएको भन्दै गम्भीर बन्न राजनीतिक दलको ध्यानाकर्षण गराएका हुन्। कुनै पनि बहानामा न्यायको नाममा रकम दिएर द्वन्द्व पीडितको पीडालाई मार्न नसक्ने उनीहरूको भनाइ छ। जिल्लामा 21 जना बेपत्ता सूचीमा छन्। बेपत्ता सहित द्वन्द्वकालमा मारिएका, घाइते भएका लगायत 245 जनाले राहत पाएका छन्। देशभरमा 66,000 व्यक्ति न्यायको पर्खाइमा छन्। 2,300 जना बेपत्ता छन्। हिजोदेखि परेको अविरल वर्षाका कारण बर्दियाको ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 4 र 7 मा डुबान परेको छ। अविरल वर्षापछि बबईमा आएको बाढीले ठाकुरबाबा नगरपालिका 4, खैलार र मानपुर डुबानमा परेपछि 4 महिलालाई बर्दिया राष्ट्रिय निकुञ्जका सैनिकले सोमबार बिहान उद्धार गरेका छन्। यसैगरी ठाकुरबाबा 7, बट्ठरपुरमा दर्जनभन्दा बढी घर डुबानमा परेका छन्। यता अविरल वर्षापछि मेलम्ची र आमा याङ्ग्री खोलामा आएको बाढीका कारण सिन्धुपाल्चोकको मेलम्ची हेलम्बु सडक खण्ड अवरुद्ध भएको छ। बाढीले मेलम्ची, हेलम्बु र 5 पोखरी गाउँपालिका लगायतका खोला आसपासका धानबाली नष्ट हुनका साथै सडक विभिन्न ठाउँमा अवरुद्ध भएका छन्। प्रदेश 1 सरकारले उदयपुर अस्पताललाई एउटा सबवाहन र एम्बुलेन्स उपलब्ध गराएको छ। यो सँगै अस्पतालमा सबवाहन र एम्बुलेन्स नहुँदा सर्वसाधारणले लामो समयदेखि भोग्दै आएको समस्या छिट्टै कम हुने अस्पतालका प्रमुख डाक्टर मुकेश झाले बताए। यसअघि सेवाग्राही ती सेवा लिन महँगो शुल्क तिर्न बाध्य हुँदै आएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री र राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने बताएका छन्। हामीसँग बाँकी नै छन्। मौलिक रूपमै तीज मनाउने चलन बदलिँदै भड्किलो प्रचार र देखासिखी गर्ने प्रवृत्ति पनि बढ्दो। र झापाका किसानले मास्न थाले चिया खेती, किसानको समस्या समाधान गर्न सरकार उदासीन। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रका तर्फबाट थपिएका 2 मन्त्रीले सोमबार शपथ लिएका छन्। प्रदेश प्रमुख तिलक परियारले उनलाई शपथ दिलाएका हुन्। माओवादी केन्द्रबाट जाजरकोटकी कृष्णा शाहलाई आर्थिक मामिला तथा योजना मन्त्री र रुकुम पश्चिमका रातो कामीलाई जलस्रोत तथा ऊर्जा मन्त्रीको जिम्मेवारी दिएको छ। यसअघिका आर्थिक मामिला तथा योजना मन्त्री विन्दमान विष्ट र जलस्रोत मन्त्री गणेश प्रसाद सिंहलाई माओवादीले फिर्ता बोलाएपछि उनीहरूले राजीनामा दिएका थिए। माओवादीले मन्त्रीमण्डल समावेशी बनाउन कामी र शाहलाई नियुक्त गरिएको जनाएको छ।
तीन तहका सरकार सहितको सङ्घीय अभ्यासको 5 वर्ष पुरा भएको छ। स्थानीय तहमा दोस्रो कार्यकाल सुरु भइसक्दा सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर 4 मा चुनाव हुँदैछ। कान्तिपुर समाचारले सुरु गरेको 77 जिल्लाकै 5 वर्षको अभ्यास र परिवर्तनको श्रृङ्खला आज लुम्बिनी प्रदेशको पश्चिम जिल्ला प्युठानको समीक्षा। विकास, जनअपेक्षा तथा प्युठानमा आर्थिक र सामाजिक परिवर्तनका सूचक कस्ता थिए, के भयो? सहकर्मी शमशेर विक्रम जीसीको रिपोर्ट। जिल्ला सदरमुकाम मल्लरानी गाउँपालिका सहित 9 स्थानीय तह र 1 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको प्युठानमा अहिले आधा दर्जनभन्दा बढी राजनीतिक दल सक्रिय छन्। कुल जनसङ्ख्या 2,26,796 रहेको जिल्लामा गत स्थानीय तह निर्वाचनमा 1,59,346 मतदाता सहभागी थिए। 2074 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्युठानमा वाम गठबन्धन विजय भएको थियो। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल प्रतिनिधि सभामा निर्वाचित भइन्। प्रदेशमा निर्वाचित भएका एमालेका हरि रिजाल लुम्बिनी प्रदेशको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री भए। माओवादीका कृष्णध्वज खड्का आर्थिक मामिला तथा सहकारी मन्त्रीमा बहाल छन्। अर्घाखाँची, गुल्मी, रोल्पा, दाङ, बागलुङ जस्ता जिल्लाको बीचमा छ प्युठान। उच्च पहाडी क्षेत्रदेखि समथर फाँटसम्म फैलिएको प्युठानको आम्दानीको मुख्य स्रोत कृषि र पशुपालन नै हो। जडीबुटी र स्थानीय उद्यमशीलताले पनि आय आर्जनमा टेवा पुर्याएका छन्। यहाँका 48,000 युवा वैदेशिक रोजगारीमा छन्। जति पनि चाहिने हो बारी चाहिने अब बाजे हुँदै गरे। अब बलियो बाङ्गाहरू चाहिने अब सबै चाहिने विदेशतिर लागे। अब बुढापाका चाहिने बुढाबुढीहरू चाहिने अब त्यही दुःख पाउने। अब के गर्ने? अब मजदुर चाहिने गर्नै पर्यो। अब सकि नसकी 5 वर्षमा प्युठानमा तीनवटै सरकारबाट करिब 14 अर्ब रुपियाँ विकास निर्माणमा खर्च भएको छ। तर जनअपेक्षा अनुसार जिल्लाको आर्थिक, सामाजिक र भौतिक विकासले फड्को मार्न सकेको छैन। प्युठान जिल्लामा दीर्घकालीन योजना खालका विकासहरू हामीले देख्न सकेका छैनौँ। 5 वर्षमा विकास गर्न सकिन्थ्यो, धेरै विकास गर्न सकिन्थ्यो, दीर्घकालीन, मध्यकालीन, अल्पकालीन विकास गर्न सकिन्थ्यो। अहिले पनि 23% जनता गरिबीको रेखामुनि छन्। के सुख अब काम गर्न सकिन्न, सुख कहाँ हुने हो? गर्न सक्ने, बनाएर खान सक्ने त सुख हुन्थ्यो। आफूले बनाएर खान नि सकिन्न, कोहीले यति पानी दिएन खानुहुन्थ्यो भन्ने, हेर्ने, अब के को सुख हो? जिल्लाका सबै ओडामा सडक पहुँच पुगे पनि बारेमास यातायातका साधन सञ्चालन गर्ने खालका छैनन्। हवाई सेवाका लागि चाल्नेटार विमानस्थल चर्चामा छ, तर निर्माण प्रक्रिया नै सुरु भएको छैन। चाल्नेटारको यो एयरपोर्ट बनाउँछौँ भने त्यो पनि केही गरेनन्। त्यस्तै लुङ्ग्रीमाडी सिँचाइ पनि त्यस्तै भयो। भीमगिट्ठेको पनि बिचमा केही प्रगति होला जस्तो आएको थियो। बिचमा हामी के गर्यौँ भने त्यो अवस्थाबाट हटेर र हामीलाई उछुनेर गएर अर्घाखाँची लिएर, जस्तो हाम्रो लक्ष्य थियो ढोरपाटुङको लागि र हाम्रो कोरला नाका लैजान लागि, त्यो नक्सा त्योभन्दा पहिले गुल्मीले पनि पुर्याइसक्यो, अर्घाखाँचीले पुर्याइसक्यो। हामी जहाँ कतै छौँ। 351 सामुदायिक र 44 निजी सहित 395 वटा शैक्षिक संस्था रहेको प्युठानलाई साक्षर जिल्ला घोषणा गरिएको छ। जिल्ला अस्पताल सहित प्युठानमा 64 वडामा स्वास्थ्य संस्था छन्, तर स्वास्थ्यमा सहज पहुँच छैन। ग्रामीण क्षेत्र बढी भएको प्युठानमा जनशक्ति र उपकरण अभाव छ। उपचारकै लागि बिरामी अझै पनि नेपालगञ्ज, बुटोल, काठमाडौँ पुग्नुपर्छ। पालिकामा शिलान्यास गरिएका अस्पतालको निर्माण प्रक्रिया नै सुरु भएको छैन। उम्रले चाहिँ अब डिटेल सर्वे भएको कति वर्ष होला भन्नुहोस् त? त्यहाँको दयनीय अवस्था हेर्नुहोस् ती। अब एउटा सरकार आउँछ, चुनाव आउने बेलामा आउँछ, ल हामीले गर्छौँ भनेर नारा ल्याएर हिँड्छ, जितेर जान्छ, माथि गएर कानामा तेल हालेर बस्छ। हेर्नुहोस्, जिल्लामा सडक तथा पूर्वाधार विकास निर्माणमा प्रगति नै सुस्त छ। स्थानीय, प्रदेश र सङ्घीय सरकारको लगानीमा निर्माणाधीन ठूला साना दर्जनौं सडक आयोजना प्राय अधुरा नै छन्। प्युठानलाई मध्य पहाडी लोकमार्गसँग जोड्ने बागदुला भीमगिट्टे सडक वर्षौंदेखि अलपत्र छ। स्थानीय तहहरूले 5 वर्षमा 5 किलोमिटर पनि सडक कालोपत्री गरेका छैनन्। नौमुरे जलविद्युत आयोजना 39 वर्षदेखि चर्चामा छ। लुङ्ग्रीमाडी सिँचाइ आयोजनामा 14 करोड खर्च भए पनि 35 वर्षदेखि अलपत्र छ। यी आयोजनामा पनि कुनै प्रगति भएन। खानेपानीको पहुँच 60% मा छ।
कतिपय ठूला आयोजना अलपत्र छन्। पूर्व गृहमन्त्री वामदेव गौतमले चर्चामा ल्याएको चाल्नेटार विमानस्थल र नौमुरे जलविद्युत आयोजनाको प्रसङ्ग चुनावताका मात्रै सुनिने गर्छ। प्रदेश सरकारको गौरवको आयोजना भनेको कृष्णसेन इच्छुक मार्ग पनि अधुरै छ। 85% मा मात्र केन्द्रीय प्रसारणको विद्युत पुगेको छ। स्याउलीबाङ, रजबारा तथा अर्का अझै केन्द्रीय प्रसारणको पहुँच बाहिर छन्। पछिल्लो 5 वर्षको समीक्षा गर्ने हो भने प्युठानमा जनअपेक्षा अनुसारको काम भएको छैन। चुनावको मुखमा चर्चामा आउने र पछि सेलाउने ठूला आयोजनाका कारण प्युठानमा विकास हुन सकेको छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान। झापाका किसानले चियाका बोट धमाधम मास्न थालेका छन्। उत्पादन गर्ने समयमा रासायनिक मल अभाव, मूल्य नपाउने र लगानी नै नउठ्ने भएपछि किसानले चियाका बोट मास्न थालेका हुन्। विदेशी मुद्रा भित्र्याउने कृषि उपज चियाको समस्याप्रति सरकारको चासो छैन। 3 वर्ष अघि बिर्तापट नगरपालिका 7 का राजन श्रेष्ठ र प्रदीपलाल श्रेष्ठको परिवारले 30 बिघामा लगाएको चियाको बोट डोजर लगाएर मासेका थिए। झापा हल्दीबारीका योग्य खरेल र गङ्गा प्रसाद प्रसाईले पनि 6 बिघा चियाको बोट डोजर लगाएर उखालेका छन्। झन्डै 3 दशक पुरानो चियाको बोटले उत्पादन मनग्गे दिने अवस्था हो। 2 वर्ष यता रासायनिक मल समेत पाउन नसकेपछि किसानहरू सरकार नै आफूहरू विरुद्ध लागेको आरोप लगाइरहेका छन्। सरकारले चिया क्षेत्रमा अझै हेरेन भनेदेखि चिया क्षेत्र झापाको तहस नहस भएर जाने सम्भावना बिल्कुल बढेर गएको छ। त्यसमा पनि नेपालमा कृषि सामग्री र साल ट्रेडिङले चिया क्षेत्रलाई 1 बोरा मल नदिएको र तस्करहरूलाई मात्रै बिक्री वितरण गरेकोले चियाको भयावह स्थिति भएको कारणले हामीले चिया उखाल्न बाध्य भएका छौँ। आर्थिक वर्ष 2060-61 मा हरियो पत्ती प्रति किलो 20 रुपियाँ हाराहारी थियो। करिब 2 दशकको यो अवधिमा मूल्य झनै बढ्नुपर्ने हो। झन् त्यसमाथि श्रमिकको ज्याला, मल र औषधिको मूल्य आकाशिएको छ। तर अहिले झन् आधा मूल्यमा कारोबार हुन्छ। तैरी चिया भारत निकासीमा समस्या देखेपछि झनै सङ्कट बढेको छ। भारतलाई चाहिँ निकासी हामीले चिया गर्नुपर्ने भएको कारणले गर्दाखेरि भारतमा चियाको दाम दिन प्रतिदिन घटेकै छ र अहिले यहाँ पहिला जति थियो दाम अहिले पनि त्यही दाम भएको कारणले अझ अहिले त 10 रुपियाँ, 9 रुपियाँ, 12 रुपियाँमा आएको छ चिया। त्यसले गर्दाखेरि यो खरिद मूल्य, बिक्री मूल्य चाहिँ एकदम न्यून भएको कारणले गर्दाखेरि हामीले यो चिया फाँडाउँदैछौँ। 27 वर्ष अघि सरकारले चिया खेतीलाई प्रोत्साहन गर्न कृषि विकास बैंक मार्फत सस्तो ब्याज दरमा कर्जा प्रवाह गरेको थियो। त्यसले चिया खेतीतर्फ किसानको आकर्षण वात्तै बढ्यो। अहिले भने बैंकले कर्जा प्रवाह गर्न छाडेका छन्। चिया खेतीतर्फ सरकारको ध्यान पहिलो जस्तो नपुगेको सरकारी कर्मचारी स्वीकार गर्छन्। अहिलेको बजार भ्यालु हेर्दाखेरि चाहिँ एकदमै सङ्कटग्रस्त नै हो। राज्यले पनि अब सपोर्ट चाहिँ नगरेकै हो कि जस्तो लाग्छ। किनभने अब यो रासायनिक मल चियालाई अब झापामा अर्गानिक गर्न सम्भव छैन। अब धेरै क्षेत्रमा चिया भएको कारणले रासायनिक मल त अवश्य नै चाहिन्छ। विदेशी मुद्रा भित्र्याउने कृषि उपजमा चिया अलैँचीपछि दोस्रो हो। किसानले त चियाको बोट मासेर वैकल्पिक खेती गर्न सक्लान्, तर यो अवस्था आउनु मुलुकको लागि ठूलो नोक्सानी हो। त्यसैले चिया खेतीको समस्या समाधान गर्न सरकारले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीको समरीमाई गाउँपालिकाको गरिब परिवारका लागि भनेर बनाएका आवासमा लाखौं रकम घोटाला भएको छ। अजुवाकै भरमा सरकारी दरभन्दा बढी मूल्यका सामग्री प्रयोग भएको देखाएर रकम भुक्तानी समेत भइसकेको छ। प्राविधिकको लागत अनुमानका आधारमा यो घर तयार हुन अधिकतम 1,32,000 सम्म लाग्ने बताउँछन्। तर गाउँपालिकाले एउटा घर बनाउन 2 लाख खर्चेको छ। मोहडा 10 फुट र 20 फुट लम्बाइ रहेको घर 1 सल इटा राखेर तयार भएको छ। राखिएको एउटा झ्याल र डोका फलामको हो। ओत छेक्न टिनले छाएको छ। बिमको फाउन्डेसन बनाएर तयार घरको ढलान, प्लस्टर र रङरोगनको काम घरधनी आफैले छुट्टै रकममा गर्नुपर्छ। शिलालेखमा गाउँपालिका अध्यक्षको नाम राख्नका लागि एक पाखामा प्लस्टर र रङरोगन गरिएको छ। भित्रको आफै गराएको, तल्लोको पनि आफै गराएको, खाली टिन उन्ते हालेछ। त्यो अगाडिको पनि टिन आफै हालेको। पैसा मान्छेले खायो, जसको नाम छ त्यसमा लेख्नुपर्छ, त्यसैले पैसा खायो, घर अधुरा छोडेको हो सर। रकम नपुगेर अपुरो घर बुझाएपछि स्थानीय त्यस्तै संरचनामा जेनतेन गुजरा गरेर बसिरहेका छन्। घर कमसल बनेपछि केहीले भत्काएर नयाँ बनाए भने
केहीले अधुरो छोडेको काम आफैले जेनतेन पुरा गरेका छन्। घर बनिसकेको छ, बाहिरबाट तपाईँ देख्नु भएको छ, प्लास्टर भइसकेको छ, टिल्ना लगाइसकेका छन्, भित्र चाहिँ त्यही ढलाइसलाइ भएको छैन, हामी बसिराखेका छौँ, त्यसैमा गुजारा भइरहेछ हाम्रो। सरकारी दरको आधारमा प्राविधिकले गरेको अनुमानित लागत मूल्याङ्कन अनुसार एउटा घर बनाउन 68,000 बढी परेको छ। यसरी 87वटा घरबाट 50 लाख बढी रकम घोटाला भएको देखिन्छ। सामान्य जो कोहीले संरचना हेर्दा धेरै त्रुटि देख्न सक्छ, तर गाउँपालिकाले सहजै बिल भुक्तानी गरेको छ। गाउँपालिका स्तरीय चाहिँ योजना गाउँसभाबाट पास भएको थियो र त्यो गाउँसभाबाट पास भइसकेपछि त्यो योजना शाखा मार्फत इस्टिमेटको आधारमा हामीले चाहिँ त्यो सबै घरहरू चाहिँ आवास बनाएका हौँ र त्यो सबै चाहिँ सम्पन्न भइसकेर हामीले सबै भुक्तानी पनि नियमपूर्वक चाहिँ गरिसकेका छौँ। अध्यक्ष स्तरीय गरिब आवास योजना अन्तर्गत 1,74,00,000 खर्चेर 87वटा घर निर्माण भएका हुन्। 3वटा उपभोक्ता समितिले निर्माण गरेको आयोजनामा 17,65,000 रकम बराबरको जनश्रमदान भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रूपन्देही। आज हरितालिका तीजको दरखाने दिन। तीजको व्रत बस्ने अघिल्लो दिन आफ्ना छोरी चेली भेला गरेर घरमै राति दर पकाएर खुवाउने चलन छ। भोलि निराहार व्रत बस्नेहरूले आज मिठा मिठा परिकार खाने गर्दछन्। तीजलाई हिन्दू नारीहरूको सबैभन्दा ठुलो पर्व मानिन्छ। यो पर्वमा विवाह गरेका महिला प्राय माइत जाने चलन छ। विगतमा महिलाले घरबाट बल्ल तल्ल पाएको बिदामा माइती पुगेर व्रतको अघिल्लो दिन माइतीले नै पकाएर दिएको मिठा परिकार खाने चलन थियो। लिन गएनन् भने रुन्थ्यौँ, अनि रुन्थ्यौँ। अब माथि दाउरा घाँसमा जान्थ्यौँ, परको मान्छे आएको छ भने मेरो माइती आयो भनेर झर्थ्यौँ। झर्दाखेरि होइन रहेछ अब त्यो माइती, अनि त्यहीँ बसेर रुन्थ्यौँ। त्यसो त यो चलन अहिले बदलिएको छ। तीज आउन 1 महिना अघिदेखि नै विभिन्न पार्टी प्यालेस, रिसोर्ट र महँगा होटलमा पुगेर जुनसुकै बेला पनि दर खान थालिएको छ। त्यति मात्र होइन, अहिले विभिन्न कार्यालय, विद्यालय, सहकारीसँगै राजनीतिक दलका भातृ सङ्गठनले समेत तीजको दर आयोजना गर्न थालेका छन्। विगतमा तीजलाई हिन्दू नारीको पर्वका रूपमा मात्र लिने गरिएको भए पनि अहिले सबै महिलाको साझा पर्व बनेको छ। जहाँ पनि बोलाउनुहुन्छ सङ्घ संस्थाले पनि, अनि हामी मान्ने गरेका छौँ, दर खानु पनि हिँड्ने गरेका छौँ। पहिलाको र अहिलेको तीजमा धेरै फरक छ। पहिलाको तीजमा हामीहरू आफै चुड्का झिकिन्थ्यो, नाचिन्थ्यो, गाइन्थ्यो, खैँजडी मजुरा बजाइन्थ्यो। घरका वेदनाहरू, सासू बुहारीका खुसी हुने बहाना चाहिँ मिलेको छ। तर थोरै यही क्रममा चाहिँ थोरै यसको नेगेटिभिटीको पार्ट हेर्ने हो भने चाहिँ अब जस्तै अब ठाउँै पछि विभिन्न थरीका साडीहरू लगाएर जाने होइन, अब विभिन्न गरगहनाहरूको प्रदर्शनहरू गर्ने अलिकता थोरै अलि भड्किलो भएको हो कि भन्ने मात्रै यसका नकारात्मक पक्षहरू छन्। तीजको दरखाने कार्यक्रम गर्ने भने महिला दिदीबहिनीहरूलाई चाहिँ अलि धेरै मादक पदार्थ पेय पदार्थ खाएर पनि यो अहिले तीज मनाइरहेको देखिरहेछौँ। यसले गर्दा चाहिँ समाजमा चाहिँ नकारात्मक असर पनि परेको छ। विगतमा तीजको दर 1 दिन र त्यो पनि घरमै खाने चलन रहे पनि अहिले त्यसमा परिवर्तन भएको छ। हाम्रा चाडपर्वलाई मौलिक रूपमै मनाउन सकिए परम्परा मात्र होइन, मौलिकताको संरक्षणमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी साथीहरूको साथमा रमा दाहाल, काभ्रे। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष